उत्तर कोरियाले आगामी दिनमा परमाणु हतियारको परीक्षण गर्न सक्ने दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सुले बताएका छन् उत्तरले कहिलेसम्म त्यस्तो परीक्षण गर्छ भन्ने बारेमा भनी उनले विवरण दिएका छैनन् आणविक परीक्षण कहिले हुनसक्छ भनेर ठ्याक्कै थाहा पाउन गाह्रो रहेको छ उनको भनाई उद्ध गर्दै स्काई समाचार संस्थाले जनाएको छ उत्तर कोरियाले यस वर्ष अन्तर महादेशीय ब्लेस्टिक मिसाइल आइबिएमसहित ठुलो सङ्ख्यामा मिसाइलहरू प्रहार गरेको छ सन् दुई हजार एघारमा किम जोङ उनले सत्ता ग्रहण गरेपछि यो सङ्ख्या सबैभन्दा बढिरहेको छ गत महिना किमले उत्तर कोरियाको अन्तिम लक्ष्य विश्वको सबैभन्दा शक्तिशाली आणविक शक्ति प्राप्त गर्ने भएको बताएका थिए उनले अप्रत्यक्ष रूपमा परमाणु शक्तिले राज्य र जनताको गरिमा र सार्वभौम सत्ताको रक्षा गर्ने बताएका थिए उत्तर कोरियाका आणविक परीक्षणलाई लिएर अन्तर्राष्ट्रिय समुदायले प्याङमाथि प्रतिबन्ध लगाएको छ उत्तरले आफूमाथि लाग्दै आएको प्रतिबन्ध हटाउनु पर्ने भन्दै परीक्षणलाई झनै तीव्र पार्दै आइरहेको छ भारतको लद्दाखको सट्टा अरूणाचल प्रदेशको सीमा तनावको केन्द्र बनेको छ यसको कारण के हो भने डिसेम्बर नौका दिन बिहान तवाङ सेक्टरको याङतसेमा भारत र चीनका सैनिकहरू बीच हिंसात्मक झडप भएको थियो यो झडपमा केही भारतीय सैनिक पनि घाइते भएका छन् यसअघि गलवानको हिंस्रक भिडन्तमा बिस भारतीय सैनिकको मृत्यु भएको थियो त्यसपछि दुई देशबीच तनाव उत्कर्षमा पुगेको थियो गलवान अघि डोक्लाममा करिब साढे दुई महिनासम्म दुवै एक अर्काको अगाडि उभिएका थिए पछिल्लो सात वर्षमा एकातिर जहाँ चिन र भारतबीचको गतिरोध बढेको छ अर्कोतिर चिनमाथि भारतको निर्भरता घटेको छैन यसैबीच भारतले चिनबाट सामान खरिद गर्नेमा साठी प्रतिशतले वृद्धि गरेको छ सरल शब्दमा भन्नुपर्दा सन् दुई हजार चौधमा भारतले चिनबाट सामान किन्दा एक सय रुपैयाँ खर्च गर्दथ्यो आज त्यो बढेर एक सय साठी रुपैयाँ पुगेको छ कुटनीतिमा भनिन्छ जुन देशबाट खतरा महसुस हुन्छ त्यसमाथिको निर्भरता घटाउनुपर्छ रुस युक्रेन युद्धपछि पश्चिमा देशहरूले पछिल्लो समय रुसमाथिको निर्भरता घटाउन निरन्तर प्रयास गरिरहेको देख्न पनि यस्तै बाचा गरेका छन् चिनसँगको सीमामा तनाव भए पनि भारतले आफ्नो निर्भरता घटाउन नसकेको कारण के हो भारतले चिनबाट सबैभन्दा बढी किन्ने वस्तु के के हुन् भारत यही बाटोमा अघि बढ्यो भने भविष्यमा कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ भारतले सन् दुई हजार एक्काइस बाइसमा विश्वका एक सय सोह्र देश र क्षेत्रबाट सामान खरिद गरेको थियो भारतले यसमा एकसाठी हजार तिन सय पाँच करोड अमेरिकी डलर खर्च गरेको छ भारतको वाणिज्य तथा उद्योग मन्त्रालयको तथ्याङ्क अनुसार यो खर्चबाट सबैभन्दा बढी फाइदा चिनले पाएको छ भारतको कुल आयातमा चिनको हिस्सा पन्ध्र पोइन्ट चार दुई प्रतिशत रहेको थियो शीर्ष दस देशमा चीन बाहेक संयुक्त अरब इमिरेट्स अमेरिका इराक साउदी अरेबिया स्विजरल्यान्ड हङकङ सिंगापुर इन्डोनेसिया र कोरियाको नाम समावेश रहेको छ अर्थशास्त्री सन्तोष मेहोरोाले भारतको चिनमाथि निर्भर हुनुको प्रमुख कारण औद्योगिक नीतिको अभाव रहेको बताउँछन् बिबिसी हिन्दीसँगको कुराकानीमा उनी भन्छन् अघिल्लो सरकारले दुई हजार एक्काइसमा नयाँ उत्पादन रणनीति बनाएको थियो त्यसलाई कार्यान्वयन गर्न सकेन सन् दुई हजार बयानब्बेदेखि दुई हजार चौधसम्म भारतको कुल ग्राहस्थ उत्पादनमा उत्पादनको अनुपात सत्र प्रतिशत रह्यो तर दुई हजार चौबिसपछि यसले दुई प्रतिशतबाट बढेर तिन प्रतिशतले घटेको छ सरल शब्दमा भन्नुपर्दा एक सय रुपैयाँमा भारतले चिनबाट मात्रै पन्ध्र रुपैयाँको सामान किन्छ प्रश्न यो छ कि कुन वस्तुको लागि भारत चिनतिर हेर्न बाध्य रहेको छ सन् दुई हजार एक्काइस बाइसमा भारतले चिनबाट करिब तीन हजार करोड अमेरिकी डलरको इलेक्ट्रोनिक सामान किनेको छ यसमा विद्युतीय मेसिनरी उपकरण स्पियर पार्ट टेलिभिजन र अन्य धेरै सामेल रहेका छन् उत्कृष्ट दस वस्तुको कुरा गर्दा परमाणु रिएक्टर बायलर अर्ग्यानिक केमिकल प्लास्टिकका सामान मल सवारी साधनसँग सम्बन्धित सामान रासायनिक वस्तु फलाम तथा स्टिल फलाम तथा स्टिलका सामान र इलेक्ट्रोनिक वस्तुपछि आलुमुनियम रहेका छन्